सबैहरुलाई आशिष मिली राखोस्। एउटा गीत सुनाइदिनु बताउनु पर्यो। सन्तान सुख दिन सक्ने छोरी बनाउनुस्। सबस्ता एन्टरटेनमेन्ट। आज कसको बर्थडे हो? सुषमा दिदी को है। आज भ्यालेन्टाइन डे हो हैन? पहिला अंग्रेजी गाना सुनाइदिसै अनि त्यसपछि no then a July in mine my first love that I for a first time and I'm a baby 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 natural it been mine wow lovely society mala pachsurama pakistan ko ladai jab timro yaad auncha chori dinchu pare la arko pani as valentine day ho love ko gara na love ko some love one, some love two, but my friend, oh my darling, my family. Love और कुकुन कि किस के थे नि चॉकलेट को कोस्टा पाउटी को पीस और लाइन मुस्कान तिमी लागि असिद्यो अरु छ नेपाली गीत गाउन मन लाग्छ कि छैन छ ल मन पर्छ सरका पर्छ माया लुम पनि गाउनु सँगै मलाई चाहिँ अब किन भन्नु जस्तोलाई अब यता माया कहिले हाँसला ए माया कहिले नाचला ए माया कहिले बसला माया कहिले नाचला Little star, how I wonder what you are. Up above the world so high, like a diamond in the sky. Johnny, Johnny, yes, Papa, eating sugar, no, Papa, telling lie, no, Papa. Open a mouth, ha ha ha. Wow, happy birthday, one. Oh, lala, sun. Kalpana garera ke garne ja, bhavishya andhakar cha, sapna dekhera ke garne bipana janu jar cha. Wow, kasto ramro la. अब पूर्ण को पालन बुलबुटे साडी सपक पारी पछौरी मलमल को कौसीमा बसी तिमीलाई हेर्दा मन मेरो हलचल भयो कान्छको केस फिजाएछ कायोले चट्ट मिलाइदियो कि रेशमी चुल्ठो ओडेर घुम्टो माया को माया त आउँदैन कहाँ बसिक्यो सुनेर हो ल अब सबैजना त्यहाँ चेयरमा बसेर म्यामलाई ह्यापी बर्थडे भनियोस्। सुषमा म्यामले हरेक वर्ष चाहिँ नेपाली स्नेक आफलाई यो प्रेम र सबैलाई यो प्रेम वर्षा चाहिँ हरेक वर्ष चाहिँ आफ्नो पार्टीभन्दा पहिला नेपाली स्नेक आफमा आएर यो बर्थडे मनाइसिन्छ। एकदम धेरै धेरै धन्यवाद हजुरलाई, सधैँ आशिष लागोस्, ईश्वरको कृपा हजुरमाथि भइराखोस्, हामी सधैँ प्रार्थना गर्छौँ र जन्मदिनको धेरै धेरै शुभकामना। थ्याङ्क यू। Happy birthday to you. Happy birthday to you. Happy birthday dear Sushma. Happy birthday to you. May God bless you. May God bless you. May God bless you, dear Sushma ma'am. Happy birthday. Thank you. जन्मदिन को शुभकामना, जन्मदिन को शुभकामना, प्यारी सुषमा म्याम, जन्मदिन को शुभकामना, भगवानले रक्षा गर्नुन्, भगवानले रक्षा गर्नुन्, पाइला जहाँ पुगे पनि सकारात्मक ऊर्जा का साथ सफलता मिलोस्, हजुरको चाहनाहरू संपूर्ण पूरा होस् हामी प्रार्थना गर्छौं र यो साथ यो प्रेमको लागि धेरै धेरै धन्यवाद। हाम्रो परिवारमा अर्को एउटा प्यारेन्ट्स पनि जोडिस्या छ है, भन्न पाउँदा हामीले हजुरको नाम भन्न पाउँदा हामीलाई एकदम खुसी लाग्छ। थ्यांक यू सो मच। रुनु भयो के जहिले रोइसिन्छ के रुन पाइदैन। हजुर यसो भने फेरि उताबाट आँसु आउला नि फेरि है। कसैको दुःख देख्न सक्छ न यहाँ आयो जहिले पनि रोइराख्छ हुन्छ कि धेरै वेदनाहरूबाट पिल्सेर बेवारिसी भएको मान्छेहरू उहाँलाई त्यो स्टोरी थाहा भइरहन्छ होइन। अनि एकजना रेस्क्यु गरेर आउने बित्तिकै एकजना आउनु भएछ है भनेर हामीलाई भनिहाल्छिन्छ कि हजुरलाई यस्तो कमलो भन्छ नरोइसे भन्नु पर्यो। पूर्णिमालाई पिलाइसक्यो है ल आऊ न त्यहाँ आऊ नरोकी उताबाट पनि आँसु आउन थालिसक्यो। सुन्तला पाकिरा रेले भए रेले त पहिल्यै हो हसोले बोसा सुन्तला पाकिरा रेले भयो बोट मन मेरी माया तिमीलाई कति चाहिन्छ नोट तिमी मिल्ने फिक्स गर्दिन्छु यो चाहिँ मिले गाडीमा अप्ठ्यारो बाटो आउँदाखेरि चाहिँ नि हाम्रो बाटो गाह्रो भयो कस्तो भयो अब छिटो पिच गरिदेऊ है त होस् ल यो जुनी तिम्रै हो जे भए नि हो इलेक्सन होस् मायाको तिमीलाई मेरो भोट तर मायामा लैन पाइन खोट घर छ दरबार छ तिम्रो लागि चिल्लो कार छ उठेभरि मेरो प्यार छ आदिवार ढेसर घर भागेर जान्न जे भए नि टुटेको बाजे भयो। जन्मदिन भनेर है थ्याङ्क यू सो मच, सधैँहरूलाई आशिष मिलिराखोस्। सबैले ह्याप्पी बर्थडे भन्दिनुहोस् है ल। ह्याप्पी बर्थडे टु यु, ह्याप्पी बर्थडे टु यु, ह्याप्पी बर्थडे डियर सुषमा म्याम, ह्याप्पी बर्थडे टु यु, मे गॉड ब्लेस यु, मे गॉड ब्लेस यु, मे गॉड ब्लेस यु डियर सुषमा म्याम, ह्याप्पी बर्थडे टु यु, ह्याप्पी बर्थडे। उहाँलाई खुवाइसे आज है हेलो ह्याप्पी बर्थडे भन्दै न फिर डैब भेजो भेजो हैप्पी बर्थडे थैंक यू सबैजनालाई मिसले चाहिँ त केही गर्दैन म खाना गर्दैन थ्यांक यू अब खुसी हुन्छ हैन अब जहिले आउँदा पनि सुषमा म्यामको चाहिँ खुसीको आँसु झरोस् त्यो आँखाबाट दुःखको आँसु नझरोस्। अब हामीले यही कारणले के यहाँ जति पनि हुनुहुन्छ उहाँको ब्याकग्राउन्ड थाहा हुन्छ नि त हैन। अनि यहाँ आएपछि म जस्तै महिला यस्तो दुःख पाउनु भएको हामी जस्तै मानिसले चाहिँ यस्तो बेवारी चाहिँ जिन्दगी जिउनु भएको यसरी धेरैजना रोइसिन्छ कि। अनि हामीले चाहिँ के सोचेका छौँ भने अब यो दुःखै देख्न नपरोस् यसलाई स्टप गर्न परोस् भनेर चाहिँ हामीले हस्पिटलको सपना देखेका छौँ। जो चाहिँ आर्थिक अवस्था कमजोर हुनुभएको परिवारलाई हामीले पहिला नै उपचार दियौँ भने मनोरोगलाई बाटोमा गएर दयनीय अवस्था यो नर्तीय जीवन जिउनु पर्दैन। हजुर रोइसाहरू पछाडि पनि सबैजना है एकदमै रोइसा छ। हजुर चाहिँ उहाँहरूको दुःख देखेर रोइसा छ होइन हजुरको आँसु देखेर चाहिँ उहाँहरू रोइसा छ कि सबैले साथ दिसेला। मैले म्यामलाई पनि भनेको थिएँ अब यो हरेकचोटि रेस्क्यु गर्न जाँदा जाँदा हामी एकदमै झनै इमोसनल हुँदै गयौँ कि वाइ 10 वर्ष भइसक्यो टिनेज के हो भन्ने कुरा हामीले राम्ररी भोग्न पनि पाएनौँ त्यो एजलाई त्यो महसुस पनि गर्न पाएनौँ यो काम गऱ्यौँ होइन। आज 10 वर्षमा आउँदाखेरि पनि यो स्टपै छैन यो समस्याहरू फेरि त्यही खोरको टुक्रोमा महिला त्यहाँ बाटोमा बच्चा जन्माइरहेको प्रेग्नेन्ट भइरहेको अब्युज भइरहेको होइन त्यो शरीर पुगिरहेको त्यो पुगिएको शरीरमाथि पनि अब्युज भइरहेको यसलाई कसरी रोक्ने त। अन्त हामीले यो हस्पिटल भयो भने चाहिँ त्यो रोडमा आउने भने आर्थिक अवस्था कमजोर भएको कोही नभएको व्यक्तिहरू उहाँलाई चाहिँ अब हस्पिटल पहिला नै हामीले सेभ गऱ्यौँ भने चाहिँ उहाँहरू बाटोमा जानुहुन्न त्यो नर्तकीय जीवन जिउनुभन्दा अगाडि नै हामीले उहाँहरूलाई सेवा गर्न पाउँछौँ भन्ने आशाले हामीले हस्पिटलको सपना देखेका छौँ। त्यसमा चाहिँ हाम्रै अभियन्ताहरूले पहिला चाहिँ आफू नकमाइबाट 10% म आफै पनि होइन मेरो अंश मागेर चाहिँ हस्पिटल बनाउनलाई गरिरहेको छु। हजुरहरूको सबैको साथ होस् र यो आँसु चाहिँ सधैँ खुसीको आँसु होस् र सधैँ यो पाइलाहरू सफल भइराखोस् र यस्तै हातेमालो सुषमा म्याम जस्तै सम्पूर्णले है त्यहाँ बसेर एकदम ब्युटिफुल अनुहारले पनि म छु है दिदी अहिले अलवेज भनेर भन्छ। थ्याङ्क यू सो मच यो साथको लागि यो प्रेमको लागि र सुषमा म्याम धेरै धेरै धन्यवाद। लकडाउनमा पनि गेटबाटै आएर फर्किसकेको थिएँ कि नरोइसि एकदम कमाउनु छ कि अस्ति नै आउँदा पनि यति धेरै फकाउनु परेको थियो कि नरोइसे लकडाउनको बेला आउनु भएको थियो सुषमा आएर चाहिँ ढोकैबाट फर्किसक्यो हामीले चाहिँ लकडाउन भएर उता त अझै खोला छैन किनभने धेरै सानसानो बच्चाहरू छ। अब हामीले होइन विकसित देशहरूमा पनि अर्को रूप लिएर धेरै क्षति भएको देखाएको छ भने हाम्रो बच्चाहरूलाई चाहिँ सेभ गरौँ है भनेर। अब तपाईँ स्ट्रङ हुनुपर्छ सुषमा दि उहाँ आफ्नो कुरामा चाहिँ स्ट्रङ हुनुहुन्छ होइन सबैसँग सबैलाई मै हो भनेर हिँडे आफै हो होइन। यहाँ त चाहिँ फेरि रुन्छे यहाँ जो पनि आउनुहुन्छ नि जसकोमा पनि रुन्छ त्यो देश होस् धेरै धेरै आशिष होस् भनेर प्रार्थना गरे हस् ल हरिर दाता हरिर भोक्ता हरिर अन्नम प्रजापति हरिर विप्र शरीर स्थूल भोक्ते भोजायते हरि अन्नम ब्रह्मा रसम विष्णु भोक्ते देवो महेश्वर। हे भगवान आज सुषमा म्यामको शुभ जन्मदिन हुँदा उहाँलाई आशिषले भर्नुहोस् उहाँको जीवनमा सदैव सुख शांति र खुशीले बास गरोस्। उहाँको पाइला जहाँ पुगे पनि सकारात्मक ऊर्जाहरू फैलिरहोस्। उहाँको घरमा सदैव सुख शान्ति खुशी र ईश्वरको बास होस्। उहाँ असल छोरी भएर आफ्नो आमा बुवालाई सन्तान सुख दिन सक्ने छोरी बनाउनुहोस्। उहाँको कर्मलाई आशिष दिनुहोस्। उहाँले चाहेका कुराहरू पुरा होस्। अधुरा कामहरू बन्दै जाओस्। हजुरको आशीष सधैँ उहाँको शिरमा भइरहोस्। धन्यवाद। शांति शांति शांति। हैप्पी बर्थडे। जन्मदिन को धेरै धेरै शुभकामना। त्यो पाइला सधैं सफल भइराखोस्। अधुरा कामहरू पूरा होस्। सम्पूर्ण नेपालीले नै माया गर्ने चेली बन्छ। आशीष। थैंक यू फॉर वाचिंग। डोन्ट फर्गेट टू लाइक एंड सब्सक्राइब। Please press the bell icon.